यदि तपाईँहरू ट्राफिक कार्यालयमा पर्नुभयो र ट्राफिक प्रहरीले चाहिँ उपलब्ध गरेको चिट हराउनु भयो भने अब तपाईँले आफ्नो लाइसेन्स ब्लुबुक अथवा भाडाका सवार साधनको हकमा पर्मिट समेत चाहिँ कसरी फिर्ता लिने भन्ने बारेमा आजको भिडियोमा म तपाईँलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। ट्राफिक कार्यालयमा पर्नुभयो र आफ्नो डकुमेन्ट फिर्ता नलिँदै तपाईँहरूले ट्राफिक प्रहरीले उपलब्ध गराएको चिट अथवा 24 घन्टे पुर्जी हराउनु भयो भने तपाईँहरूले सम्बन्धित ट्राफिक प्रहरी कार्यालयमा गएर चाहिँ एउटा निवेदन दिनुपर्ने हुन्छ। ट्राफिक प्रहरी कार्यालयमा गएर चाहिँ दिने निवेदनको चाहिँ नमुना ट्राफिक प्रहरीको वेबसाइटमा पनि राखिएको पाइन्छ, जसको लागि चाहिँ हामीले ट्राफिक पुलिस टाइप गरेर यसलाई ओपन गर्नुभयो भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ट्राफिक पुलिस नेपाल भनेर लेखिएको छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुभयो भने साथीहरू यदि तपाईँहरूको 24 घन्टे पुर्जी हराएको छ अथवा ट्राफिक कार्यालयमा चाहिँ ट्राफिक प्रहरीले उपलब्ध गरेको चिट हराएको खण्डमा चाहिँ तपाईँहरूले उक्त डकुमेन्ट चाहिँ फिर्ता लिनका लागि चाहिँ दिनुपर्ने निवेदनको नमुना फारम चाहिँ हामीले अनलाइन माध्यमबाट पनि पाउन सक्छौँ। यसको लागि यो 3 डट भएको ठाउँमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। गृह पृष्ठ लेखिएको छ हाम्रो बारेमा, त्यसै गरी समाचार सुरक्षित र सुरक्षा, त्यसै गरी सूचनाहरू को मुनि रहेको छ डाउनलोड भन्ने अप्सन रहेको छ। यो अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ चाहिँ ट्राफिक प्रहरीसँग सम्बन्धित विभिन्न खालका चाहिँ फारमहरू चाहिँ अनलाइनमा राखिएको पाइन्छ। हामीलाई चाहिँ ट्राफिक प्रहरीले उपलब्ध गराएको 24 घन्टे पुर्जी हराएको अथवा ट्राफिक प्रहरीले उपलब्ध गरेको चिट हराएको कारणले गर्दाखेरि आफ्नो डकुमेन्ट फिर्ता लिनका लागि चाहिने फारम भनेको चाहिँ यो 24 घन्टे पुर्जी हराएको फारम भन्ने अप्सनमा रहेको छ। यो अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ एउटा नमुनाको रूपमा चाहिँ एउटा पिडिएफ फर्म चाहिँ डाउनलोड हुन्छ। साथीहरू यस यही फर्मलाई नै तपाईँहरूले चाहिँ प्रिन्ट गरेर चाहिँ सम्बन्धित ट्राफिक प्रहरी कार्यालयमा गएर चाहिँ आफ्नो डकुमेन्ट चाहिँ फिर्ता लिन सक्नुहुन्छ। पिडिएफ फर्म चाहिँ डाउनलोड गरिसकेपछि यसलाई हेर्न सक्नुहुनेछ। यही पानालाई नै तपाईँहरूले प्रिन्ट गरेर चाहिँ सम्बन्धित ट्राफिक प्रहरी कार्यालयमा गएर चाहिँ यदि तपाईँहरूको 24 घन्टे पुर्जी अथवा ट्राफिक प्रहरीले उपलब्ध गरेको चिट चाहिँ हराएको खण्डमा यो फारम भरेर तपाईँहरूले आफ्नो डकुमेन्ट चाहिँ फिर्ता लिन सकिनेछ है साथीहरू। साथीहरू यसमा चाहिँ यो विशेष गरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको चाहिँ फारम चाहिँ नमुनाको रूपमा देखाइएको छ। यदि तपाईँहरू भ्यालीभन्दा बाहिर ट्राफिक कार्यालयमा पर्नुभएको हो भने चाहिँ तपाईँहरूले यही नमुनालाई नै तपाईँहरूले आधार मानेर एउटा निवेदन लेखेर चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ फिर्ता लिन सक्नुहुनेछ। साथीहरू आजको भिडियो मन परेमा लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।